केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई बैंक, बागधारा रोड, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. Anu's Hardware and Electricals, 10th Mile Rishi Road near Bank of Baroda, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। ऑल इंडिया कांग्रेस पार्टी कालेबुङ जिल्ला समितिको चुनावी सभा डम्बरचोकमा सम्पन्न। गोजामुमो दुवै खेमा एक भाइमा आफ्नो समर्थन रहने डाक्टर हर्कबहादुर छेत्रीको भनाई। खरसाङको मन्टिभेट खेल मैदानमा भाजपाको चुनावी जनसभा सम्पन्न। चिया बगान, सिन्कोना बगान, वनबस्ती डिआई फन्ड अन्तर्गत बस्नेहरूलाई बङ्गालमा भाजपाको सरकार गठन हुने साथ पर्जापट्टा अधिकार प्रदान गरिने योगी आदित्यनाथको भनाई। खण्ड 2 मा एनपीपीको चुनावी जनसम्पर्क अभियान सम्पन्न। विनय खेमा मोर्चा समर्थित खरसाङका स्वतन्त्र उम्मेद्वार छिरिङ दाहालको निम्ति अनित थापाको चुनावी सभा सम्पन्न। चुनाव प्रचारलाई निरन्तरता दिँदै दार्जिलिङका विभिन्न स्थानमा दार्जिलिङ भाजपा प्रार्थी निरज जिम्बाले गरे चुनाव प्रचार। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको केन्द्रीय समितिले जनाए विमल खेमा मोर्चालाई समर्थन। कांग्रेस पार्टी कालेबुङ जिल्ला समितिको चुनावी सभा सम्पन्न गरिएको छ। कालेबुङको डम्बर चौकमा सम्पन्न चुनावी जनसभामा पार्टीका कालेबुङ विधानसभा उम्मेद्वार दिलीप प्रधान, पार्टी जिल्ला प्रतिनिधि एसके सिन्हा, कांग्रेस पार्टी पर्यवेक्षक अशोक पाण्डे, वसिर अहमद, माकपा नेता तारा सुन्दास, रवि प्रधान लगायत अन्य उपस्थित थिए। चुनावी सभालाई सम्बोधन गर्दै प्रार्थी दिलीप प्रधानले भाजपाले गोर्खाहरूको भावनासँग खेलवाड गरिरहेको आरोप लगाउँदै दार्जिलिङ पहाडमा विगतमा जति पनि व्यवस्था दियो त्यो सबै कांग्रेसको सरकारले नै दिएको हो भनी बताएका छन्। भारतीय जनता पार्टी जनताको इमानदार छैन, उनीहरुले खाली भगवान रामलाई अगाडि राखेर भोट माग्छ, गेरुवा रङको झण्डी देखाएर भोट माग्छ। तर जनताको विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ। यदि देश विकास भएन भनेदेखिलाई भोलिको दिन हामीमाथि बाहिरी आक्षेप पनि हुन सक्छ र बाहिरी देशबाट हामी बाँच्न हाम्रो असुरक्षित हुन्छ हामी भन्ने। यसरी नै सभालाई माकपा नेता तारा सुन्दास, रवि प्रधान लगायत अन्यले सम्बोधन गरेका थिए। यसपालिको विधानसभा चुनावबाट टाढै रहेको बताउँदै आइरहेको जनआन्दोलन पार्टीका अध्यक्ष हर्कबहादुर छेत्री, महासचिव नयन प्रधानले आज पार्टीको तर्फबाट प्रेस भेला आयोजना गरी आखिर जनआन्दोलन पार्टीले यसचोटिको विधानसभा चुनावमा आफ्नो पार्टीको तर्फबाट उम्मेदवारिता किन दिएनन् र के टेक रहनेछ सो बताएका छन्। धेरैले हामीलाई फोन गरेर सोध्छन्, चुनावमा हामी नलड्ने जस्तो भएपछि त्यो सङ्केत हामीले दिन थालेपछि दलभित्रबाट त किन नलड्ने भन्ने दबाब आइ नै रहेको थियो। तर नागरिक समाजबाट पनि धेरैजनाले तपाईँहरूले यो चुनावमा भाग लिनुपर्छ भन्ने खालको सुझावहरू आयो। अब अघि भनिएको कुरालाई अलिकति समेटेर ल्याउँदाखेरि यो राजनैतिक दल मात्र होइन, तर आम जनताले पनि बुझ्नुपर्ने कुरा हामीलाई लागेर त्यसले गर्दा नै तपाईहरुलाई यहाँ बोलाइएको। सरकारको अगाडि दस्तावेज बुझाउनुको लागि एक-एकवटा कुरा त्यहाँ सही हुनुपर्छ। यो जनसभामा बोलेको जस्तो मनपरी बोल्न सकिँदैन। त्यसले गर्दा हामीले 3 महिनाभित्र रेकर्ड टाइमभित्र हामीले यो तयार पार्यौं। यो तयार पारेर हामीले हाम्रो युवा भाइहरू गए दिल्ली अनि हाम्रो त्यतिबेला सांसदलाई भेट्नु। उनीहरूलाई पहिले इन्फर्मेसन रहेछ 12 घण्टा जस्तो उनीहरूलाई पक्रेर लगेर भ्यानमा हालेर लगेर दिल्लीको थानामा राखियो। उनीहरूले आफ्नो कार्यक्रम सही ढंगले गर्न पाएनन्। अघि त जे होस् हामीले हाम्रो गर्ने दायित्व पूरा गर्यौं। यो हामीले सांसदको हातमा पुर्याइदियौं। संसदलाई बुझाउनुको निम्ति चाहिँ जुन दस्तावेज आवश्यक छ यो दस्तावेज
तयार पारेर उनीहरूको हातमा दिने काम हामीले गऱ्यौँ है। 3 पल्ट हामीले यसो गऱ्यौँ। हामीले कविता रावको घरमा त खानासाना खाएर उसको 10 जना टिआरएसको एमपीहरू बसेर जम्मै सुनेर यो कुरा हामी उठाउनुपर्छ, हामी उपयुक्त समयमा उठाउनेछौँ भन्ने प्रतिश्रुति दिए। अब राजनैतिक दलले प्रतिश्रुति दिन्छ, सबैमा विश्वास गरिहाल्नु हुँदैन, तर हाम्रो काम चाहिँ हामीले गऱ्यौँ। विशेष रूपले जनआन्दोलन पार्टीले किन यसपालि हामीले यस विधानसभाको इलेक्सनमा हामीले पार्टिसिपेट नगरेको कारण चाहिँ के हो भने, जब हामीले जनआन्दोलन पार्टी गठन गरेकै मेन उद्देश्य हो हाम्रो छुट्टै राज्यको लागि हो र हामीले छुट्टै राज्यको विषयवस्तु लिएर हामीले यहाँ मात्र होइन, छुट्टै राज्य पाउने ठाउँ त दिल्ली हो र हामीले दिल्लीमा धेरै कार्यक्रमहरू गऱ्यौँ है। र त्यो धेरै कार्यक्रमहरू गर्दाखेरि विशेष रूपले हामीले त्यहाँका जति पनि मेम्बर अफ पार्लिमेन्ट्सहरूलाई गएर पार्लिमेन्ट्रियन्सहरूलाई गएर हामीले बुझाउने काम र सर्वप्रथम हामीले 2016मै है तपाईको यो जनआन्दोलन पार्टीले हामीले एउटा छुट्टै राज्यको जुन चाहिँ छ विषयलाई लिएर हामीले एउटा बिल पनि बनाएर हाम्रा गएर त्यस ताकका हाम्रा एमपीलाई स्वयं यो पुटअप गरिदिनुहोस् भनेर हामीले राख्दाखेरि त्यति बेला त्यो समयमा जेलबन्दीसम्म एउटा एरेस्टसम्म गर्ने कुरा भयो दिल्लीमा। त्यस पश्चात हामीले गएर 3 चोटि पार्लिमेन्टमा गएर हामीले धरना गऱ्यौँ। त्यहाँका सम्पूर्ण एमपीहरूलाई लिएर गएर हामीले यस किन यो महत्त्व छुट्टै राज्यको विषयमा चाहिँ बुझाउने काम गऱ्यौँ। कम्ती कम हामीले 150 जना एमपीलाई यो दस्तावेज तयारी गरेर। डाक्टर हर्कबहादुर छेत्रीले गोजमुमो दुवै खेमा एक भएमा आफ्नो समर्थन रहने बताएका थिए भने अहिले आएर उनले कसलाई समर्थन जनाउने सोबारे समय आएपछि जनाउने बताएका छन्। यो चुनाव त सेकेन्डरी कुरा हो, तर सत्ता परिवर्तन भयो भने जुन खालको नियम यहाँ लागू हुनेवाला छ र जसरी यहाँको जनता बिल्ली बाट हुनेवाला छन् त्यो डेन्जरलाई हामीले देखेका छौँ र हामी सम्झिन्छौँ। हामी चुनावमा किन गएनौँ भन्दाखेरि एकापट्टि त्यस्तो दलको समर्थकहरू छन्, अर्कापट्टि क्षेत्रीय आवाज हौँ हामी भनेर खडा हुने साथीहरू बाँडिएका छन्, टुक्रा टुक्रा भएका छन्। त्यो टुक्रा टुक्रा हुने साथीहरूलाई एकसाथ जोड्ने हाम्रो प्रयास थियो। जनआन्दोलन पार्टी भएर यो आह्वान गरेको भए यसको राजनैतिक केही उद्देश्य छ भनेर उनीहरू हाम्रो कुरा सुन्ने थिएनन् भन्ने हामीले सोच्यौँ। कमसेकम हामी चुनावको रेसबाट बाहिर उभिएर लु आओ सबजना मिलो, हामी तिमीहरूको फुट सोल्जर भएर सडकमा हामी तिमीहरूको निम्ति प्रचार गर्छौँ, तर यो जुन डेन्जर हाम्रो अगाडि उभिएको छ यसलाई रोक्ने चाहिँ दायित्व प्रत्येक सचेत नागरिकको भनेर हामीले एउटा आह्वान गर्यौँ। आजसम्म त्यो आह्वानको रेस्पोन्स हामीले पाएका छैनौँ, हामी जान्दैनौँ, तर हामीले हाम्रो जिम्मेवारी पुरा गर्यौँ, हाम्रो काम गर्यौँ। अझै पनि हामी पर्खिरहेका छौँ, समय अहिले पनि छ। र त्यसले गर्दा जनआन्दोलन पार्टी चुनाव नलड्नुको कारण चाहिँ लिमिटेड जुन चाहिँ जनता छ हाम्रो, त्यो जनता अझै चिरा नपरोस्। हामी उठेको भए के हुन्थ्यो, हाम्रो समर्थकहरूले हामीलाई भोट हाल्थ्यो, त्यही एउटा संयुक्त भोटबाट अलिकति भोट काटिने थियो। अर्थात् हामी जसलाई रोक्न चाहन्छौँ उसको बाटो अझै खुल्ला भएर जाने थियो। हामीले त्यो बाटो खुल्ला हुन नदिने अठोट गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले यो आह्वान गऱ्यौँ। आज पनि हामी हरेक जब पनि पत्रकारहरूसँग बात हुन्छ हामी हरेक जग्गामा यही कुरा भन्दैछौँ, हेर एउटा डरलाग्दो जोखिम, एउटा खतरा हाम्रो अगाडि उभिरहेको छ। त्यो खतराको सामना गर्नुको लागि जनआन्दोलन पार्टी एक्लैले केही पनि गर्नु सक्दैन। अनि जो साथीहरू सङ्गठनमा छन्, चुनावमा छन्, उनीहरूलाई हामी त्यही आह्वान गरिरहेका छौँ कि कतै यो साँडेको जुजाइमा बाछाको मिचाइ भने जस्तो कतै यो त्रिपक्षीय झगडा अहिले जुन चलिरहेको छ, यो त्रिपक्षीयमा जुन पक्षलाई हामी रोक्न चाहिरहेका छौँ त्यही पक्षले लाभ उठाउने त होइन। त्यति बेला भुक्तभोगी हामी सबै हुन्छौँ, डल्लै पहाड भुक्तभोगी हुन्छ।
भारतीय जनता पार्टीको खरसाङ विधानसभा समष्टिको प्रार्थी बीपी बजगाईको पक्षमा आज खरसाङको मन्टिभियट खेल मैदानमा चुनावी जनसभा सम्पन्न भएको छ। जनसभामा विशेष रूपले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ उपस्थित थिए। उसरी नै सभामा भाजपा दार्जिलिङ लोकसभा सांसद एवं राष्ट्रिय प्रवक्ता गुरमुमो अध्यक्ष मनगी सिंह, क्रामाक्पा अध्यक्ष आरबी राई लगायत अन्य भाजपा गठबन्धन दलहरूका प्रतिनिधिहरू उपस्थित थिए। चुनावी सभामा आफ्नो सम्बोधन राख्दै योगी आदित्यनाथले चिया बगानका मजदुरहरूमाथि टीएमसी सरकारले कसरी भेदभाव र शोषण गरेको छ भन्ने बारेमा प्रकाश पारे। उनले जनतालाई आश्वासन दिँदै चिया बगान, सिन्कोना बगान, वनबस्ती, डीआई फन्ड अन्तर्गत बस्नेहरूलाई भाजपाको सरकार गठन हुने साथै पर्जापट्टा अधिकार प्रदान गरिनेछ भनी बताएका छन्। दार्जिलिङ क्षेत्र में गोरखा समुदाय की समस्याओं के समाधान का भी एक माध्यम बनना चाहिए और यही अपील करने के लिए आज मैं आपके बीच आया हूं। आखिर क्यों इन दलों ने पहले इस समस्या के समाधान में रुचि नहीं ली? क्योंकि इनके हित जुड़े हुए थे, इनके द्वारा शोषण किया जाता था, विकास के नाम पर आने वाले पैसे में लूट खसोट मची हुई थी। यहां की भरपूर प्राकृतिक संपदा को, जिसको आपके पूर्वजों ने संरक्षित किया था, उसका वे दोहन करना चाहते थे और आपके पूर्वजों ने उस लड़ाई को लड़ करके उसका दोहन नहीं करने दिया तो उन पर अत्याचार होना प्रारंभ हुआ था। आज उस समस्या का समाधान करने के लिए ही कि भारत के संविधान के दायरे में रह करके हम यहां की समस्या का समाधान करेंगे, भारतीय जनता पार्टी इस बात का आश्वासन देने के लिए आपके बीच आई है। नेशनल पिपल्स पार्टी कालेबुङ विधानसभा क्षेत्रका उम्मेद्वार पेन्जो गम्पु भुटियाले पेदोङमा निवर्तमान विधायक सरिता राईसँग भेटघाट गरेका छन्। भोटिया यस अवधि चुनावी अभियानमा खण्ड 2 को भ्रमणमा छन्। यसै अवसरमा उनले निवर्तमान विधायक सरिता राईसँग भेट गरेका हुन्। भेटघाट अवधि निवर्तमान विधायक सरिता राईले भोटियालाई शुभकामना प्रकट गरेकी छन्। विनय खेमा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापा आज खरसाङको नयाँ बस्तीमा चुनावी सभामा पार्टीको प्रार्थी छिरिङ दाहालको निम्ति चुनाव प्रचार प्रसार गर्न पुगेका छन्। यस अवधि उनका साथमा पार्टी पदाधिकारीहरू तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै उनले भोट दिने अधिकार तपाईको हो, त्यो अधिकार अब तपाई पहाड बनाउनेलाई दिनुहुन्छ कि पहाड जलाउनेलाई दिनुहुन्छ कि 15 वर्ष पहाडको भोट लगेर हामीलाई घरिघरि झुक्क्याउनेलाई दिनुहुन्छ, त्यो तपाई माथि निर्भर गर्छ भनी बताएका छन्। यो इलेक्सन छ म सबै ठाउँमा तपाईहरुको भोट तपाईहरुको आफ्नो राइट्स, आफ्नो अधिकारको कुरा हो। तपाईले छिरिङदालाई भोट दिनुपर्छ, छिरिङदा आउने थापाको प्रार्थी छिरिङदालाई भोट दिनुपर्छ म भनेर जान्दिन। तपाईहरुको इच्छा हो, आफ्नो आफ्नै छ, भोटिङ आफ्नो राइट्स, आफ्नो इच्छा हो। हेर्नुस्, मैले भोट माग्दा देखिसकेको छु, भोट एकपट्टि भात एकपट्टि भएको। त्यही कारण म तपाईहरुलाई यहाँ जुनै ठाउँमा पनि गएर मैले कसैलाई भोट मागेको छैन। यो पनि भोट तपाईहरुको इच्छा हो। तपाईले पहाड बनाउनलाई दिनुहुन्छ कि पहाड जलाउनलाई दिनुहुन्छ कि पहाड 15 वर्ष भोट हालेर हामीलाई घरिघरि झुक्काउनलाई दिनुहुन्छ, अब तपाईहरुको निर्भरमा छ। हेर्नुस्, अनि मैले एउटा कुरा भनि सकेको छु, हिजोको दिनमा अवस्थाले गर्दा व्यवस्थामा पुगेको म, नोमिनेटेड सरकारले राखेको मान्छे हो। मलाई मान्छेले राखेको होइन मैले जग्गामा। र आउने दिनमा यो इलेक्सनले निर्भर गर्छ। हेर्नुहोस्, आउने दिनमा जनताले मलाई माने भने म त्यो कुर्सीमा फर्केर जान्छु, नत्र भने फेरि पनि म नोमिनेटेड कुर्सीमा चाहिँ म जाँदिनँ। अब हेर्नुहोस्, मैले तै भनेको छु, म एउटा स्वाभिमानी व्यक्ति हो, स्वाभिमानले मलाई लाग्छ। अब चाहिँ चुनाव प्रचारलाई निरन्तरता दिँदै आज आर्य ब्लुमफिल्ड रक ऋषिहाट समष्टिमा भाजपा प्रार्थी जिम्बाले चुनाव प्रचार गरेका छन्। उक्त समय उनीसित गोरामुमु दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड, कार्यकारी अध्यक्ष किशोर गुरुङ, एचपीडब्ल्यू अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, जनचेतना सङ्घर्ष समिति अध्यक्ष मन्जिला तामाङ लगायत भातृ संगठनका प्रतिनिधि अनि कार्यकर्ताहरू सामेल थिए। चुनावी भ्रमणलाई समष्टि अध्यक्ष किशोर राईले अगुवाई गरेका थिए। चुनाव सकेर जनतालाई धन्यवाद दिनु होइन, काम लिएर आउने छु भनी प्रार्थी निरज जिम्बाले बताएका छन्। स्थानीय भक्ते बस्तीदेखि सुरु गरेर उनले लोअर भक्ते बस्ती, राजबाडी, डाली, ब्लुमफिल्ड, फेडरिक, रक गार्डन, बरबोटे अनि ऋषिहाटमा चुनाव प्रचार
प्रसार गरेका हुन्। चुनावी सभालाई ब्रान्च अध्यक्ष अजय एडवर्डले पनि सम्बोधन गरेका थिए। विभिन्न सामाजिक कार्यमाथि योगदान पुर्याए बापत म्याजिक बुक अफ रेकर्ड अवार्डले कालेबुङको सप्तश्री ज्ञानपीठका छात्र आदर्श कुमार प्रसाद सम्मानित बनेका छन्। हामी सबैजना मिलिकन हाम्रो ग्रुपहरू मिलेर हामी सोसियल वर्क गर्दै हिँड्छौँ। जस्तो हामी तपाईँको बुक्सहरू कलेक्सन गरेर ओल्ड क्लोथ्सहरू जस्तो कलेक्सन गरेर हामी अब गरिब दुखियालाई दिन्छौँ। अनि त्यस विषयमा हामीले तपाईँको गत महिना अगाडि हामीले सोसियल वर्कहरू गर्दाखेरि यो म्याजिक बुक अफ रेकर्ड तपाईँको इन्डियाबाट चाहिँ हामीलाई नोमिनेसनको लागि एउटा फाइल आएको थियो र हामीले नोमिनेट गरेको थियौँ, जसमा कि म अब प्रथम तपाईँको यो रेकर्डमा चाहिँ तपाईँको म्याजिक बुक अफ रेकर्डको यो उयसमा अर्गनाइजेसनमा चाहिँ दर्जा भए र मेरो नाम यसमा घोषित भयो र म यो प्रथम कालिम्पोङबाट यसमा नोमिनेट भएको छु। जस्तो तपाईँको यो म्याजिक बुक अफ रेकर्ड्स चाहिँ अल इन्डिया तपाईँको जस्तो डान्सप्रति भयो, तपाईँको सोसियल वर्कप्रति भयो, तपाईँको खेल सबै यो तपाईँको 1988 वटा समथिङ यसको फिल्ड छ। त्यसमा सबैलाई तपाईँको उनीहरूले अब हौसला दिन्छ र यो सर्टिफिकेट ट्रफिजहरू प्रोभाइड गर्छ। अनि जस्तो हामीले पनि यसमा नोमिनेट जस्तो यसको अनलाइन छ तपाईँको गर्नुपर्ने, तपाईँको यो म्याजिक बुक अफ रेकर्ड्स तपाईँले सर्च गरेर तपाईँले रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ र यसमा तपाईँको कुनै त्यस्तो फी स्ट्रक्चरहरू छैन जस्तो अरूपट्टि छ, किन यो होल अब जस्तो गभर्मेन्टकै जस्तो स्किम छ। अनि हामीले पनि नोमिनेट गरेको छौँ। त्यहाँनिर तपाईँको लाइक 3rd राउन्डसम्म चाहिँ यसमा जजेसहरूले सेलेक्सन गर्छ र अब जति कम नाम तपाईँको 3rd राउन्डसम्म पुगे उनीहरूले यो पुरस्कार दिन्छ। अनि यो पुरस्कार लिनु चाहिँ तपाईँलाई उनीहरूले उहाँ बोलाउँथ्यो, लेकिन मेरो यो मेमा थियो तपाईँको जानुपर्ने, तर उनीहरूले अब यो कोभिड सिचुएसन प्लस मेरो आइएससी हुँदाखेरि उनीहरूले भने होस् तपाईँको बाई पोस्ट नै आउँछ। सो उनीहरूले अक्टोबरमा चाहिँ मलाई फेरि बोलाएकै छ त्यहाँ कन्फरेन्सको लागि। जस्तो यहाँबाट त त्यस्तो आइडिया त भएन, किन मैले अनलाइन गरेको थिएँ र मेरो साथीहरूले भन्नुहुँदै थियो गर्छ भनेर। तर तपाईँको सिलगढीबाट चाहिँ होल अफ 11 स्टुडेन्ट्सले चाहिँ सिलगढीबाट पनि पार्टिसिपेट गरेको थियो, जसमध्येमा चाहिँ तपाईँको 6 जनाले चाहिँ त्यहाँ पनि पायो भन्ने चाहिँ खबर मलाई। दार्जिलिङ कालेबुङ जिल्लाका होमस्टे सञ्चालकहरूलाई लिएर गठन गरिएको दार्जिलिङ कालेबुङ टुरिज्म कन्फेडरेसनले आज मिरिकमा महत्त्वपूर्ण सभाको आयोजना गर्दै पर्यटन सञ्चालक वर्गको समृद्धि तथा सुरक्षाको निम्ति प्रस्ताव ग्रहण गरिएको जानकारी कन्फेडरेसनका अध्यक्ष एसएन प्रधानले दिएका छन्। आगामी दिनमा खरसाङमा पनि कन्फेडरेसनले स्थानीय होमस्टे सञ्चालकहरूलाई लिएर बैठक गरी पहाडमा पर्यटन विकासको पूर्वाधारको विकास गरिने थप जानकारी दिएका छन्। र अहिले जति पनि यहाँ माने टुरिज्म एकदमै पछाडेर गयो, यहाँको अवस्थाहरू धेरै फरक पर्यो। यो झिलहरूको अवस्था यति दुर्दयनीय अवस्थामा पुगेको छ। त्यसले गर्दाखेरि सब चिजलाई राम्रो बनाउनुको लागि, यहाँको इन्फ्रास्ट्रक्चर राम्रो बनाउनुको लागि हामीले यहाँ मिटिङ राखेको र अब यो मिटिङ पश्चात अब हामी फेरि कर्सियङमा अब नेक्स्ट मिटिङ हामी राख्दैछौँ। आजको मिटिङले के तय गर्यो? आजको मिटिङले सबै जति पनि स्टेक होल्डर छ उनीहरूलाई एक सूत्रमा ल्याएर हाम्रो सङ्गठनमा राख्ने र उहाँहरूलाई पनि एउटा सब्सक्रिप्सन दिनुपर्ने एउटा हामीले तय गरेको छौँ। र त्यो चाहिँ हामीले हाम्रो जोनल कमिटी जो अब आज बनिएको छ उनीहरूलाई हामीले दायित्व दिएको छौँ र हामी यो महिनाको अन्ततिर चाहिँ मिटिङ राखेर चाहिँ हामी काम गर्नेछौँ। र दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको केन्द्रीय सदस्य सोनाम तामाङले संगठनको पक्षबाट चिया बगान श्रमिकहरूको रोज वृद्धिको निम्ति पहल गरिसकेको तथा संगठनकै पहलमा लङभ्यू चिया बगान खोलिएको दावी गरेका छन्। श्रमिक नेता तामाङले चिया बगानका श्रमिकहरूको दैनिक हाजिरामा 26 रुपियाँ वृद्धि गर्न सक्षम बनेको तथा सिन्कोना बगानका श्रमिकहरूको निम्ति गत केही दिनअघि सिलिगुडी स्थित श्रम भवनमा संयुक्त श्रम आयुक्तसित बैठक बसी वर्तमान महँगाईलाई ध्यानमा राख्दै हाजिरा वृद्धि हुन पर्ने माग राखिसकेको, जसमाथि जनसंयुक्त आयुक्तले सकारात्मक आश्वासन दिएको जानकारी दिएका छन्। उनले आउँदो चुनावपछि पुनः एक पटक सभा बस्ने जानकारी दिँदै चिया बगान अनि सिन्कोना बगानका 100% जनताले विमल गुरुङ खेमाका उम्मेदवारहरूलाई साथ दिने आशा व्यक्त गरेका छन्। र एक्टिभ भए बापत
हामीले धेरैवटा कामहरू गऱ्यौँ। जस्तै कि तपाईँको तल गएर लङभ्यू कमान खुलिन गयो र साथसाथैमा तपाईँको वेजेसमा हाइक भयो। जस्तै टी गार्डनको वेजेसमा हाइक भयो, जस्तै 26 रुपिस हाइक भयो त्यसमा टी गार्डनमा। यो पनि हाम्रो दाजुकै देन हो। धेरैवटा डेलिगेसनहरू बसेर धेरैवटा कुराहरू गरेर हामीले यो तपाईँको यो वेजेस हाइक गर्न सक्यौँ। तपाईँको आफ्टर इलेक्सन या मेको फर्स्ट विकतिर फेरि त्यो विषयमा सिन्कोना बगानको विषयमा फेरि मिटिङ बसिनेछ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। अल इन्डिया काङ्ग्रेस पार्टी कालेबुङ जिल्ला समितिको चुनावी सभा डम्बरचोकमा सम्पन्न। गोजामुमो दुवैखेमा एक भएमा आफ्नो समर्थन रहने डाक्टर हर्कबहादुर छेत्रीको भनाई। खर्साङको मन्टिभेट खेल मैदानमा भाजपाको चुनावी जनसभा सम्पन्न। चिया बगान, सिन्कोना बगान, वनबस्ती डिआई फन्ड अन्तर्गत बस्नेहरूलाई बङ्गालमा भाजपाको सरकार गठन हुने साथ पर्जापट्टा अधिकार प्रदान गरिने योगी आदित्यनाथको भनाई। खण्ड 2 मा एनपीपीको चुनावी जनसम्पर्क अभियान सम्पन्न। विनयखेमा मोर्चा समर्थित खर्साङका स्वतन्त्र उम्मेद्वार छिरिङ दाहालको निम्ति अनित थापाको चुनावी सभा सम्पन्न। चुनाव प्रचारलाई निरन्तरता दिँदै दार्जिलिङका विभिन्न स्थानमा दार्जिलिङ भाजपा प्रार्थी निरज जिम्बाले गरे चुनाव प्रचार। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको केन्द्रीय समितिले जनाए विमल खेमा मोर्चालाई समर्थन। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।
MS Gatewell Pharmacy, building our customer satisfaction. Motor stand near Darjeeling Syndicate, Kalimpong. जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिशियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेयरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेयरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेयरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेयरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। Contact number 9832434967 अनि 750188728। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये ABJ ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। ABJ ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, ABJ टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्।
एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जनरल वार्ड,
क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल, सहित डिबेगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्।
जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टेला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस्, दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।